प्रधानमन्त्री पुष्पकमल दाहालसँग अझै 6 मन्त्रालयको भारी। कान्तिपुर समाचारमा आज नवनियुक्त मन्त्रीले पदभार ग्रहण गरेसँगै नागरिकको जीवन स्तर सुधारको प्रतिबद्धता। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले पाए दोस्रो पटक विश्वासको मत। यो सँगै आज हामीसँग हुनेछन्। काठमाडौँ महानगरपालिकाले लियो काठमाडौँ प्लाजा भाडामा र सरकारसँग मिटर बास पीडितको वार्ता अझै सफल भएन। अन्तर्राष्ट्रियमा इजरायल सरकारले मानवाधिकार उल्लङ्घन गरेको ह्युमन राइट्स वाचकी प्रमुख तिराना हसनको टिप्पणी र खेलकुदमा ओलम्पिक एसियाली छनौटका लागि नेपाली महिला फुटबल टिमको घोषणा। नमस्कार, अब मुख्य समाचार। 3 महिनामा 7औं पटक पुनर्गठन गर्दा पनि मन्त्री परिषद अपुरै। भागबण्डा नमिल्दा जनमत पार्टीले छाड्यो सरकार। काङ्ग्रेसमा पनि विवाद, मन्त्रीले सम्हाले कार्यभार। नागरिकका निराशा चिरेर अघि बढ्नु सरकारको प्रमुख दायित्व। अर्थतन्त्रलाई लयमा फर्काउन दबाव। अर्थमन्त्री महत भन्छन् आर्थिक सुधार नै प्राथमिकता। मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। नेपालीको बैंक खाता चिनिया आपराधिक समूहको नियन्त्रणमा रहेको खुलासा। 7 महिनामा 5वटा बैंकका खाता प्रयोग गरेर 10 करोडको कारोबार। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध फौजदारी मुद्दा दर्ता। पोर्न स्टारलाई मौन बस्न पैसा र दबाब दिएको अभियोग। आत्मसमर्पण गर्ने ट्रम्पको तयारी। र प्रधानमन्त्री 3 नेसन्स कपको उपाधि नेपाललाई। लाओस 2-1 गोलले पराजित। नेपालको जितमा आयुष र मनिषको गोल। मन्त्रालय भागबण्डामा असन्तुष्टि जनाउँदै खानेपानी मन्त्री अब्दुल खानले राजीनामा दिएका छन्। जनमत पार्टीका उपाध्यक्ष समेत रहेका खानले प्रधानमन्त्री दाहाललाई सिंहदरबारमा राजीनामा बुझाएका हुन्। दाहाल नेतृत्वको सरकारमा सहभागी हुँदादेखि नै जनमत पार्टीले मन्त्रालयमा असन्तुष्टि जनाउँदै आएको थियो। मन्त्री परिषद पुनर्गठन गर्दा पनि जनमतलाई उद्योग मन्त्रालय दिने भनिएको थियो। सुरुमा बिना विभागीय जिम्मेवारीमा रहेका खानलाई पछि खानेपानीको जिम्मा दिएको थियो। मन्त्रालयको भागबण्डामा असन्तुष्टि जनाउँदै खान केही दिनसम्म मन्त्रालयको कार्यभार सम्हाल्न गएका थिएनन्। प्रधानमन्त्री दाहालसँगको छलफलपछि मात्र उनी मन्त्रालय गएका थिए। पछिल्लो पटक पनि दलहरूको छलफलमा उनलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिने भनिए पनि खानेपानीमै राखिएपछि असन्तुष्ट बनेका हुन्। त्यसैगरी प्रभु शाह नेतृत्वको आम जनता पार्टीले सरकार पुनर्गठनका क्रममा आफूहरूलाई सहभागी नगराएर धोका दिएको बताएको छ। जनमत पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले आम जनता पार्टीलाई सरकारमा सहभागी नगराएर अपमान गरिएको प्रतिक्रिया दिएका छन्। गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्तावमा आम जनता पार्टीका लागि मन्त्रालय छुट्याउने निर्णय भएको सो पार्टीको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सम्हालेको 3 महिनापछि 7औं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर 17 सदस्यीय मन्त्री परिषद बनाइएको छ। गठबन्धनमा भागबण्डा नमिलेपछि 6वटा मन्त्रालय प्रधानमन्त्री दाहालले आफैसँग राखेका छन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले आजै पद तथा गोपनीयताको शपथ खुवाएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष नवनियुक्त मन्त्रीहरूले शपथ लिएका हुन्। कांग्रेस नेता पूर्णबहादुर खड्कालाई उपप्रधानमन्त्री सहित रक्षा मन्त्री बनाइएको छ भने प्रकाश शरण महत अर्थमन्त्री बनेका छन्। कांग्रेसकी सीता गुरुङ शहरी विकास मन्त्री बनेकी छन् भने रमेश रिजालले उद्योग मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादीबाट उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। नेकपा माओवादी केन्द्रबाट शक्ति बस्नेत थपिएका छन्। बस्नेतलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै माओवादीबाटै सुदन किराती पर्यटन, रेखा शर्मा सूचना प्रविधि र अमनलाल मोदीले सामान्य प्रशासन मन्त्रालय सम्हालेका थिए। माओवादीबाट सुशीला श्री पाइलीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीका तर्फबाट महेन्द्र राय यादव महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। 2 मन्त्रालय पाएको एकीकृत समाजवादीका तर्फबाट प्रकाश ज्वालाले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका छन् भने बेदुराम भुषाल कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन्। जनता समाजवादी पार्टीका तर्फबाट अशोक राई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। जसपाले 2 मन्त्री पाउने भनिए पनि आज 1 जना मात्र मन्त्री बनेका छन्। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ। नेपाली कांग्रेसको आन्तरिक विवादका कारण शेखर कोइराला समूहले मन्त्रीहरूको नाम नपठाएकाले मन्त्री परिषदले पूर्णता
पाउन सकेन। यसअघि सरकारमा सहभागी जनमत पार्टी भने असन्तुष्टि जनाउँदै बाहिरिएको छ। मन्त्री परिषद 7औं पटक पुनर्गठन गर्दा पनि प्रधानमन्त्री दाहालसँग अझै 6वटा मन्त्रालयको जिम्मेवारी छ। उनले परराष्ट्र, स्वास्थ्य, कानुन, वन, खेलकुद र खानेपानी मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। सरकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने मन्त्रालयको जिम्मेवारी पाएको छैन। जनमोर्चा भने सरकारमा नजाने भएको छ। मन्त्रालय भागभण्डामा असन्तुष्टि जनाउँदै खानेपानी मन्त्री अब्दुल खानले राजीनामा दिएका छन्। नवनियुक्त अर्थमन्त्री प्रकाश शरण महतले चालु खर्च घटाउने र ब्याज दर कम गरी लगानीको वातावरण तयार गर्ने बताएका छन्। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि मन्त्री महतले अर्थतन्त्रलाई मन्दीमा जान नदिन र राजस्व वृद्धि गर्न लगानी बढाउने तथा त्यसका लागि निजी क्षेत्रमा विश्वासको वातावरण तयार गर्ने दाबी गरेका हुन्। ब्याज दर कम गर्न राष्ट्र ब्याङ्कसँग समन्वयकारी भूमिका खेल्ने विषय भने उनले पटक पटक दोहोर्याए। मुलुकको अर्थतन्त्रमा समस्या देखिनुमा आन्तरिक मात्रै नभई रुस युक्रेन युद्ध र कोरोना महामारी समेत कारण भएको उनले उल्लेख गरे। अर्थमन्त्री महतले महँगीको चपेटामा नागरिकलाई राहत दिने र लघु वित्त तथा सहकारीको समस्या पनि समाधान आफ्नो प्राथमिकतामा रहेको जानकारी दिए। देखि कोअपरेटिभ्सहरू चाहिँ समस्यामा छन्। यसमा राष्ट्र बैङ्कको पनि अहम भूमिका छ। हामी यो अर्थ मन्त्रालयले राष्ट्र बैङ्कसँग एउटा समन्वय गरी कोअपरेटिभ रूपमा काम गर्न जरुरी छ। यो हामी देश र जनतालाई केन्द्रबिन्दुमा राखेर यहाँ पार्टीको कुरो छैन, व्यक्तिको कुरो छैन, जनतालाई राहत दिने कुरो छ। चालु खर्चमा मितव्ययिता अपनाउने र विकास खर्च बढाउने उनको दाबी छ। करदातामाथि थप कर थोपर्ने भन्दा लगानी थप गरी त्यसको उत्पादनमा कर लगाएर राजस्व बढाउने आफ्नो योजना रहेको उनले सुनाए। आफ्नो सम्पूर्ण ध्यान अर्थतन्त्र चलायमान बनाई जनतालाई राहत दिने बजेट बनाउन केन्द्रित गर्ने उनको भनाइ छ। यसैबीच आज नवनियुक्त अर्थमन्त्री महत र गभर्नर महाप्रसाद अधिकारी बीच अर्थतन्त्रको अवस्था र सुधारका उपायबारे छलफल भएको छ। अर्थतन्त्र सुस्त हुँदा खर्च चलाउन सरकारले ऋण उठाउनु पर्ने अवस्था छ। ऋण तिर्न नसकेर व्यवसायी कालो सूचीमा परिरहेका छन्। आम नागरिक महँगीको चपेटामा छन्। विकास खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउनु त छँदैछ, निजी क्षेत्रमा विश्वास जगाउँदै लगानी बढाउन पनि उत्तिकै जरुरी छ। अब अर्थमन्त्री प्रकाश शरण महतले यी चुनौतीलाई अवसरमा रूपान्तरण गर्न सके मात्र मुलुकको अर्थतन्त्रमा सुधार आउनेछ। महँगी अनुसारको आम्दानी बन्न नसक्दा अहिले बजारमा वस्तुको खपतमा कमी आएको छ। वस्तुको खपतमा आएको कमीपछि त्यसको उत्पादन घटाउनु पर्ने बाध्यतामा उद्योगी छन्। आयात गरेका सामान समेत बजारमा बिक्री भएका छैनन्, जसका कारण उद्योगी र व्यवसायको दुवैको आम्दानी घटेको छ भने बैंकको ब्याज दर गत वर्षको तुलनामा झण्डै दोब्बर भएको छ। व्यवसाय नै नचलेपछि कैयन व्यवसायले ऋण तिर्न नसकेर कालो सूचीमा परेका छन्। 2077 चैत 15 देखि 2078 चैत 15 सम्म 8842 जना कालो सूचीमा परेकामा त्यसपछिको एक वर्षमा 23407 जना कालो सूचीमा परेका छन्। मेन त यो ब्याज दर वृद्धि भएको कुरा छ। यसमा चाहिँ जुन यो बेस रेटमा लिएको प्रिमियम कसैलाई 0.5%, कसैलाई 5-6% छ भनेदेखि यसलाई 2%मा बेस रेटमा लिने प्रिमियममा लकअप गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले चाहिँ जुन तरलताको जुन अभाव छ हैन, त्यसलाई पनि एउटा चाहिँ व्यवस्थितीकरण गरी यो विनियोजित विकास खर्चको पनि समयमा गर्ने, एउटा हरेक क्वार्टरली रिभ्यू गरेर चाहिँ खर्चको पनि छ नि एउटा चाहिँ व्यवस्थित गर्न सक्ने योजना मुलुकले ल्याउनुपर्छ। आयातमा लगाएको प्रतिबन्धका कारण बाह्य परिसूचकमा केही सुधार देखिएको छ। अमेरिकी डलर सञ्चित केही बढ्न थालेको छ, तर बजारमा महँगी यथावत छ। राष्ट्र बैंकले महँगी 8% भन्दा तल रहेको देखाए पनि बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य 20% भन्दा धेरैले बढेको छ। आयात बढाउँदा विदेशी मुद्रा सञ्चित घट्ने, नबढाउँदा राजस्वमा कमी आउने कठिन अवस्था छ। बीओपी अलिकति सुधार भएको, अलिकति चाहिँ फरेन रिजर्भ अलिकति बचेको भनेको चाहिँ के हो भन्दा सर्ट टर्म सुधार हो। यो चाहिँ हामीले 1 महिनामा 1.5 महिनामा चाहिँ फेरि सङ्कट आइहाल्न सक्ने अवस्था रहन्छ। उनीहरूले यसैले चाहिँ हामीले आधार मानेर चाहिँ अर्थतन्त्र ठिक अवस्था छ भन्न सक्दैनौँ। अर्थतन्त्र चाहिँ हाम्रो चाहिँ डोमेस्टिक रूपले चाहिँ अहिले के हो भन्दा प्रोत्साहन छैन, उत्साह छैन।
बुधबारसम्ममा 6 खर्ब 9 अर्ब राजस्व उठेकोमा सरकारले 6 खर्ब 47 अर्ब चालु खर्च गरिसकेको छ। राजस्व भन्दा चालु खर्च 38 अर्ब बढी छ। विकास खर्च 3 खर्ब 80 अर्बमा जम्मा 94 अर्ब अर्थात् 24% मात्रै खर्च भएको छ। यता काम सकेर भुक्तानीका लागि निर्माण व्यवसायले माग गरेको 65 अर्ब सरकारले भुक्तान नगरी बसेको छ। अब बजारमा पैसा पठाएर अर्थतन्त्र चलायमान गराउन विकास खर्च बढाउने र चालु खर्च घटाउनु पर्ने अर्थमन्त्रीको प्रमुख काम रहनुपर्ने देखिएको छ। आम जनतालाई स्वास्थ्य सेवा दिइन्छ, त्यो चालु खर्चबाट हुन्छ, यो घटाउन मिल्दैन। यसरी चालु खर्च भन्दैमा वास्तवमा सबै फजुल होइनन्। चालु खर्चमा के फजुल छन् भन्दा मन्त्री, प्रधानमन्त्री, प्रदेशका चाहिँ सांसद, प्रदेशका मन्त्री, स्थानीय तहका मेयर, अध्यक्षहरूले व्यापक रूपमा मोटर किनेका छन्, मोटरसाइकल किनेका छन्, त्यहाँ तेल हालेका छन्, यसलाई कटौती गर्नुपर्छ। व्यापक रूपमा ठुल्ठुलो सोफा किनेका छन्, ठुल्ठुला भवन बनाएका छन्, होइन, पर्दा फेरिरहेका छन्, मोटरमा अनेक किसिमका सामग्रीहरू हालिरहेका छन्, घर घरमा निवासमा पनि चाहिँ सरकारी रकमको चाहिँ फर्निचरहरू हालेका छन्, यी कटौती गर्नुपर्छ। शिथिल अर्थतन्त्र, निराश व्यवसाय र महँगीको चपेटामा परेका नागरिकलाई समस्याबाट बाहिर निकाल्नु नै अर्थमन्त्रीको प्रमुख दायित्व हुनुपर्ने देखिन्छ। सस्तो ब्याज दरको कर्जा उत्पादन भन्दा उपभोग वृद्धिमा लक्षित भएमा त्यसको चाप विदेशी मुद्राकै सञ्चितमा पर्नेछ। तसर्थ अर्थतन्त्र बचाउन अब आउने नयाँ अर्थमन्त्रीले राष्ट्र बैंकसहित सरकारवाला निकायहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुधिल पोखरेल, काठमाडौँ। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथसँगै आजै आआफ्नो मन्त्रालय पुगेर पद बहाली गरेका छन्। उनीहरूले अब नागरिकले प्रत्यक्ष अनुभूत गर्ने खालका काम तत्काल सुरु गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री परिषदमा 4 जना महिला सदस्य छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदका सदस्य कस्ता छन् त? सुरुमा 4 जना उपप्रधानमन्त्री बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले बहुमत जुटाएर मन्त्री परिषद विस्तार गर्ने क्रममा बहालवाला उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको जिम्मेवारी दिएका छन् भने कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्कालाई रक्षा मन्त्रालयको जिम्मेवारी सहित पहिलो वरियताको उपप्रधानमन्त्री बनाएका छन्। कङ्ग्रेस उपसभापति खड्का शेरबहादुर देउवाका विश्वास पात्र हुन्। सुर्खेत 1बाट प्रतिनिधि सभामा निर्वाचित खड्कासँग यसअघि गृह, सञ्चार, उद्योग र खेलकुद मन्त्रालय चलाएको अनुभव छ। माओवादी उपाध्यक्ष समेत रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यसअघि परराष्ट्र, भौतिक पूर्वाधार लगायतका मन्त्रालय सम्हालिसकेका छन्। गत पुसमा नै गृह मन्त्रालय रोजेका श्रेष्ठ रवि लामिछानेका कारण गृहमा जान पाएका थिएनन्। अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो, नियावली थियो, हाललाई त्यो खारेज गरिएको छ। नेपाली कङ्ग्रेसका तर्फबाट अर्थमन्त्री बनेका प्रकाश शरण महत समानुपातिक सांसद हुन्। उनले यसअघि ऊर्जा र परराष्ट्र मन्त्रालय चलाएको अनुभव छ। मुलुकको अर्थतन्त्र जोखिममा परिरहेका बेला अर्थशास्त्रमा विद्यावारिधि गरेका महत अर्थमन्त्री बनेका हुन्। दाहालको मन्त्री परिषदमा अर्का पुराना नेता अशोक राई पनि सहभागी छन्। जसपा नेता राई मनमोहन अधिकारी नेतृत्वको 9 महिने एमाले सरकारमा मन्त्री भएका थिए। सुनसरी 1बाट निर्वाचित राईले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मा पाएका छन्। एकीकृत समाजवादीबाट मन्त्री बनेका बेदुराम भूषाल र प्रकाश ज्वाला पनि पुराना नेता हुन्। मुख्य मेरुदण्ड चाहिँ कृषि हो। त्यसैले कृषिमा रहेका समस्याहरूको समाधान कसरी गर्ने भन्ने नै केन्द्रित भएर मैले काम गर्नेछु। पञ्चायत कालदेखि अहिलेसम्म 12औं पटक मन्त्री बनेका शरद सिंह भण्डारी लोसपाका नेता हुन्। उनलाई प्रधानमन्त्री दाहालले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएका छन्। डाक्टर बाबुराम भट्टराईको कोटाबाट महिला तथा बालबालिका मन्त्री बनेका महेन्द्र राय यादव पनि यसअघि 4 पटक मन्त्री बनिसकेका छन्। यो समुदाय, यो वर्ग, यो महिला समुदाय अगाडि उठ्न सकेन भने राष्ट्रै उठ्न सक्दैन। ऊर्जा मन्त्री बनेका जाजरकोटका माओवादी सांसद शक्ति बहादुर बस्नेत प्रधानमन्त्री दाहाल निकट नेता हुन्। पर्साबाट निर्वाचित कङ्ग्रेसका रमेश रिजाल पहिलो पटक मन्त्री बनेका हुन्। तेह्रथुमबाट निर्वाचित पूर्व राज्य मन्त्री सीता गुरुङ पनि मन्त्रीका रूपमा नयाँ हुन्। स्थानीय पूर्वाधार विकास अन्तर्गतका कामहरूलाई जति नगरहरू छन् ती नगरहरूमा ओडादेखि पालिकासम्म जान सक्ने हामीले चाहिँ सडकको पनि राम्रो
व्यवस्था गर्न सकिएको छैन। त्यो हिसाबले पूर्वाधार विकासलाई नै मुख्य प्राथमिकता राखेर अगाडि बढाउने। कैलालीबाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ पहिलो पटक मन्त्री बनेकी हुन्। मिटर ब्याज पीडित र सरकारी पक्षबीचको दोस्रो चरणको वार्ता पनि निष्कर्षविहीन भएको छ। गृह मन्त्रालयमा भएको दोस्रो चरणको वार्ताले पनि पीडित पक्षले अघि सारेको मागमा सहमति जुटाउन नसकेको हो। छलफलमा सहमति जुट्न नसकेपछि भोलि 11 बजे पुनः वार्ता बस्ने भएको छ। मिटर ब्याज पीडितले साहु महाजनले कब्जा गरेको सम्पत्ति जसको नामबाट आएको हो उसैलाई फिर्ता गर्ने गरी कानुन बनाउन माग गरेका छन्। उनीहरूले सरकारी वार्ता टोलीलाई 9 बुँदे माग बुझाएका थिए। मिटर ब्याज पीडितले उच्चस्तरीय आयोग गठन गर्न, तमसुक व्यवस्था खारेज गर्न, पीडितको पक्षमा कानुन बनाउन पनि माग गरेका छन्। छलफलमा सरकारी वार्ता टोलीले मिटर ब्याज अपराध नियन्त्रणका लागि हालसम्म गरेका कामहरूबारे जानकारी दिएका छन्। 10 बुन्दे माग थियो। त्यही मागमा माथि चाहिँ हाम्रो चाहिँ एकदमै गम्भीर ढङ्गले छलफल चाहिँ भयो र ती छलफलमा चाहिँ एकदमै सकारात्मक कुराहरू आएको छ। त्यही छलफल हुँदाहुँदै चाहिँ हाम्रो प्राइम मिनिस्टर साहब प्रधानमन्त्रीज्यू चाहिँ पीडितलाई भेट्ने कुरा भएको छ। त्यही भएर आजको चाहिँ बैठकलाई हाम्रो छलफललाई वार्तालाई भोलि चाहिँ 11 बजे बस्ने गरी आज चाहिँ रोकिएको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजीको समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग गठन गर्ने बताएका छन्। आफ्ना समस्या समाधानका लागि सरकार खोज्दै आएका पीडितले भोलि बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्ने भएका छन्। मन्त्री परिषद गठनसँगै सत्ता गठबन्धनका दलहरू सरकारको नयाँ न्यूनतम साझा कार्यक्रम ल्याउने अन्तिम तयारीमा छन्। संविधानको रक्षा, संघीयता सुदृढीकरण र कार्यान्वयन, अर्थतन्त्र सुदृढ गर्न, नीतिगत, संरचनागत र कार्यगत सुधार गर्ने भन्ने जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। दाहालकै नेतृत्वमा 2 महिनाकै अवधिमा आउन लागेको यो दोस्रो कार्यक्रम हो। गठबन्धनका दलहरूको चित्त बुझाउन सबैका एजेन्डा समावेश गरिए पनि कार्यान्वयनको ठोस योजना भने यसपटक पनि देखिँदैन। नेकपा एमाले सहितको गठबन्धन सरकारको गत पुस 25 गते 21 बुधे न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको थियो। कार्यक्रममा नागरिकता, दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण, लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवा सहित संघीयता कार्यान्वयनका विषयलाई समावेश गरिएको थियो। तर जब न्यूनतम साझा कार्यक्रम सार्वजनिक भयो त्यति बेलादेखि नै सरकारको नेतृत्वकर्ताकै ध्यान नयाँ गठबन्धन निर्माणमा गयो। 62 दिनमै गठबन्धन टुटेपछि न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा आउनै सकेन। नयाँ गठबन्धनले अहिले सत्ता सञ्चालनका लागि तयार पारेको न्यूनतम साझा कार्यक्रमको प्रारम्भिक मस्यौदामा 9 विषयलाई प्राथमिकतामा राखिएको छ। संविधानको रक्षा तथा संघीयताको सुदृढीकरण साथै कार्यान्वयनलाई पहिलो विषयवस्तु बनाइएको छ। अर्थतन्त्रमा देखिएको समस्या समाधानलाई नीतिगत, कार्यगत र संरचनागत सुधार गर्ने भनिएको छ। त्यस्तै सहज सेवा प्रवाह, सुशासन तथा सदाचारसम्मका विषय प्राथमिकतामा राखेर मस्यौदा गरिएको छ। यस्तै शान्ति प्रक्रियाको कामलाई पूर्णता दिनेदेखि सन्तुलित परराष्ट्र नीतिसम्मका विषय समावेश गरिएको छ। उत्पादनशील अर्थतन्त्रको सन्दर्भमा मैले अघि जुन कुराहरू भने र त्यसलाई चाहिँ अगाडि बढाउँदै राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ र त्यसरी नै चाहिँ यो जुन जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय जस्ता चाहिँ उत्पीडनका समस्याहरू छन् त्यसलाई हल गर्दै चाहिँ हामीले राज्यका सबै अङ्गहरूलाई हैन समानुपातिक समावेशी बनाउनु पर्ने जुन एउटा चाहिँ सामाजिक न्यायको हक छ त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने भन्ने कुराहरू पनि त्यसमा समेटिएको छ। सरकारमा सहभागी सबै दलको मुद्दा समावेश गर्न न्यूनतम साझा कार्यक्रम तय गरिन्छ। सरकारको काम कारबाहीमा एकरूपता कायम गर्न दलहरूबीच निरन्तर छलफल र सहकार्य जरुरी भए पनि व्यवहारमा दलहरू कमजोर देखिँदै आएका छन्। वर्तमान गठबन्धन भने यसमा चनाखो रहेको नेताहरूको दाबी छ। वर्तमान सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्छौँ। त्यही कार्यक्रम मार्फतै यो सरकारका प्राथमिकताहरू, यो सरकारका महत्त्वपूर्ण नीतिगत सुधारका विषयहरू लगायत समग्र विषयमा त्यही न्यूनतम साझा कार्यक्रम मार्फत सरकारको सबै कार्यक्रमको सार्वजनिक हुनेछ र त्यसै मार्फत तपाईँहरू मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूले संसारभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले
त्यसमा प्राप्त गर्नुहुनेछ। संविधानको रक्षा, संघीयता कार्यान्वयन र अर्थतन्त्र सुधारलाई मुख्य प्राथमिकतामा राखे पनि कार्यान्वयनको ठोस आधार भने देखाइएको छैन। सरकारमा धेरै दल सहभागी भएकाले पनि कार्यान्वयनका लागि सहज देखिँदैन। आवश्यकताका आधारमा प्राथमिकता निर्धारण गरेर अगाडि बढेमा सरकारले लक्ष्य प्राप्त गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले प्रदेश सभाबाट दोस्रो पटक विश्वासको मत पाएका छन्। कर्णाली प्रदेश सभाका 40 मध्ये 38 सदस्यले शर्माको पक्षमा मत दिए। राप्रपाका एक प्रदेश सभा सदस्यले विपक्षमा मत दिए भने सभामुख मत विभाजनमा सहभागी भएनन्। यसअघि 26 सदस्यको समर्थन रहेको सरकारले यसपटक 2/3 भन्दा बढी समर्थन पाएको छ। यसअघि सरकारलाई समर्थन गरेर पनि प्रतिपक्षमा रहेको कांग्रेस पनि अब सरकारमा जाने भएको छ भने राष्ट्रिय राजनीतिमा फेरबदल हुँदा पनि एमाले कर्णाली सरकार नछोडेर समर्थन कायम राखेको छ। राप्रपाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले प्रदेश सभामा दोस्रो पटक विश्वासको मत दिन गरेको आग्रहलाई कांग्रेस, माओवादी केन्द्र, एमाले र एकीकृत समाजवादीले समर्थन गरेका हुन्। नेपाल आउने विदेशी पर्यटक मध्ये भारतीयपछि चिनिया नागरिकको संख्या सबैभन्दा धेरै छ। नेपालका लागि चिनिया पर्यटकप्रति जति आकर्षण छ त्यसले निम्ति आइरहेको आपराधिक घटना पनि उत्तिकै गम्भीर देखिँदै गएको छ। अवैध कल सेन्टर सञ्चालन गरेर ठगीमा संलग्न हुँदै आएका चिनियाले नेपाली नागरिकको ब्याङ्क खातामा समेत पहुँच राख्न थालेपछि समस्या थप जटिल देखिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले गत साता अनलाइन ठगीको आरोपमा पक्राउ गरेको 19 जना मध्ये 9 जना चिनिया छन्। उनीहरू लाओस र भियतनामबाट नेपाल आएर 9 महिनादेखि बस्दै आएको देखिन्छ। पक्राउ परेका मध्ये 2 जनाको मात्रै भिजा छ। 4 जनाको त राहदानीसम्म छैन। उनीहरूको धन्दा नेपालमा बसेर अनलाइन ठगी गर्ने भएको खुलासा भइसकेको छ। त्योभन्दा डरलाग्दो त केही नेपालीको बैङ्क खाताको विवरण उनीहरूको हातमा पुगेको छ। 5वटा बैङ्कमा 14 जना नेपालीको नाममा खोलिएको बैङ्क खाता उनीहरूको नियन्त्रणमा रहेको खुलेको हो। नेपालीलाई बैङ्कमा खाता खोल्न लगाउने र त्यसको एटिएम, खाता नम्बर र हस्ताक्षर गरिएको चेकबुक सबै चिनियाले नै प्रयोग गर्दै आएका थिए। नेपालीको खाता नियन्त्रणमा राखेर उनीहरूले 10 करोड रुपियाँको कारोबार गरेको देखिएको छ। ब्याङ्किङको सम्पूर्ण इन्फर्मेसन त्यो खातावालालाई नआइकन त्यो यो चाइनिजहरू जसले यो सम्पूर्ण नियन्त्रण गरेको छ उनीहरूसँग सम्पूर्ण ट्रान्जेक्सनको इन्फर्मेसन आउने अवस्था बनाएको छ। त्यसैले खाता यो कसैको नाममा भयो भने पनि यसको सम्पूर्ण सूचना र नियन्त्रण यो ठगी गर्ने गिरोहको हातमा पुगेको अवस्था देखा पर्छ। नेपालका बैङ्कमा चिनिया आपराधिक गिरोहको पहुँच पुगेको मात्रै होइन, अहिलेसम्म कारोबार गरेको भनिएको 10 करोड रुपियाँ कहाँ पुग्यो भन्ने खुलेको छैन। यसले प्रहरीलाई समेत झस्काएको छ। एउटै खातामा 40 लाख 45 लाख एकैचोटि जम्मा हुने अवस्था पनि बनिएको छ। नाम नेपालीको खाता भयो भने यसको सम्पूर्ण नियन्त्रण विदेशीको हातमा पुगेको अवस्था छ र यो चाहिँ एक हिसाबले सबभन्दा डरलाग्दो पक्ष हो भन्ने पनि लाग्छ। बैङ्क खाता दुरुपयोग भइरहेको बारे जानकारी दिन राष्ट्र बैङ्कले अस्वीकार गरेको छ। त्यसो त नेपालमा पछिल्लो केही वर्ष यता चिनिया नागरिकको आपराधिक घटनामा संलग्नता बढ्दै गएको छ। नेपालमा चिनिया नागरिक अपराधमा संलग्न भएकोमा दूतावासले समेत चासो राख्ने गरेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार अवैध काममा संलग्न भएको आरोपमा पछिल्लो 4 वर्षमा मात्रै 837 जना चिनिया देश निकालामा परेका छन्। धेरै नागरिकहरू आउने, धेरै चिनिया टुरिस्टहरू नेपालमा आउने र उहाँहरूले चाहिँ फ्री भिजा पाउने भएको कारणले उहाँहरूको फ्लो पनि धेरै छ। यहाँ आइसके पछाडि अर्को कुरा के छ भने धेरै जो ओभरस्टे बस्नुहुन्छ चिनियाको चाहिँ चिनिया नागरिकहरू तुलनात्मक रूपमा डाटागत हिसाबमा अलिकति धेरै पनि देखिनु भएको छ। त्यो चाहिँ आउने फ्लोले गर्दा प्लस यहाँ आइसके पछाडि अगाडि नै हामीले केही सुन्दै आएका छौँ, केही क्रिमिनल एक्टिभिटिज अथवा अन्य गतिविधिमा संलग्न भएको पनि हामीले पाएका छौँ। देशभरका कारागारमा रहेका 37,000 कैदीबन्दी मध्ये 1404 जना विदेशी छन्। सरकारले जुन भिजा लिएर आएका हुन् त्यसबाहेकको काममा संलग्न हुनेको निगरानीका लागि निर्देशिका बनाएको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा वित्तीय क्षेत्रमै पहुँच पुग्नेसम्मको अवस्था आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। जनगणना 2078 को तथ्याङ्कले पछिल्लो 1 दशकमा महिलाहरूको आर्थिक र सामाजिक स्थितिमा संख्यात्मक सुधार आएको देखाउँछ। साक्षरता, पूर्वाधारमा पहुँच र मातृ मृत्यु दरको सुधार देखिए पनि महिलाहरूको आर्थिक क्रियाकलापमा भने परनिर्भरता कायमै रहेको छ।
शासकीय स्वरूप र राज्यको पुनर्संरचनापछि राजनीतिमा महिलाको सक्रियता उल्लेख्य रूपमा देखिएको छ। 3 तहको संरचनामा वडा सदस्य, पालिका उपाध्यक्ष र अध्यक्षदेखि 33% महिला सहभागितालाई संविधानले सुनिश्चित गरेपछि महिलाको उपस्थिति संख्यात्मक रूपमा बढेको पनि छ। यही दशकमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की र सभामुख ओन्सारी घरतीले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। पछिल्लो जनगणना 2078 को तथ्याङ्कले पनि महिलाको आर्थिक सामाजिक क्षेत्रमा पहुँच विस्तारसँगै सुधारको अवस्थालाई देखाएको छ। कम्पेरिजन गर्दाखेरि महिलाको स्ट्रगल भनेको घरैदेखि वंशमा चाहिँ एकदमै छ र दोज वुमेन जो चाहिँ पोस्टमा पुग्नुभयो उहाँहरूको लागि हामीले धन्यवाद दिनुपर्छ। घर पनि धानेर बाहिर पनि धानेर यसरी चाहिँ आफ्नो पोस्टमा काम गरिरहेछन् भन्ने कुरा र त्यो जब चाहिँ जसको चाहिँ इकोनोमिक इम्पावरमेन्ट चाहिँ हुन्छ उसको चाहिँ सबै कुराले सम्पन्न शक्तिदायी एउटा महिला नै हुन्छ, विथ इभिडेन्सै हुन्छु म चाहिँ। खानेपानीको सुविधा पाउने 10%ले वृद्धि भई 57% पुगेको छ। यस्तै खाना पकाउन ग्यास बाल्ने दोब्बर भन्दा बढीले वृद्धि हुँदा दाउरा बाल्ने 51%मा सीमित भएको छ। बिजुली प्रयोग गर्ने परिवारको संख्या पनि 2068 को तुलनामा 24%ले बढेको छ। यसले 32.4%ले घरधन्दा र 9.8% पारिवारिक हेरचाहमा व्यस्त महिलालाई धेरै सहयोग पुगेको देखिन्छ। तर जीवन स्तरमा सुधार देखिने पारिवारिक विवरणका अलावा महिलाहरूको आर्थिक क्रियाकलापमा भने सक्रियता बढेको देखिन्न। अझै 38.3% महिला आर्थिक काममा सक्रिय नै छैनन्। सर, आमा, दिदी, बहिनी, भाउजू जो कोही चाहिँ महिलाले काम गर्छन्, जो चाहिँ फर्मल सेक्टरमा काम गर्नुहुन्न भन्दाखेरि उहाँको कन्ट्रिब्युसनलाई चाहिँ हाम्रो इकोनोमिक टर्मिनोलोजी अनुसार जिडिपीमा काउन्ट कहिले गर्ने त भन्ने कुरा हो। आमाले गर्नुभएको के अरे कन्ट्रिब्युसन टाइमबाट उहाँको मेहनतको जुन छ त्यो इन टर्म्स अफ मनीबाट कन्भर्सन गरेर यसलाई भ्यालु एडेड चाहिँ गर्ने सोचै आएन के। महिलाको नाममा घर जग्गा दर्ता गर्ने उल्लेख्य रूपमा नबढे पनि महिला परिवार मूल्य भने 31.55% पुगेका छन्। यस्तै महिला साक्षरता दर 69.4% पुगेको छ, जबकि 2068 मा 57.4% थियो। गर्भावस्थासँग सम्बन्धित मृत्यु 653 पुगेको छ, मातृ मृत्यु 622 देखिन्छ। यता 1 लाख आमा बन्ने महिला मध्ये औसतमा मातृ मृत्यु दर 151 जनामा सीमित हुनुले मृत्यु दर घटेको तथ्याङ्कले देखाउँछ। तर अझै पनि 18 वर्ष भन्दा कम उमेरमा विवाह गर्ने 29% भन्दा बढी रहेकाले चुनौती कम भएको छैन। रोजगारको हिसाबमा पनि हामी करिब इक्वेलै छौँ। अब सेफ जस्तो कि रोजगार भनेको चाहिँ सेफ जस्तो हुने रहेछ, नभए यो सामाजिक गैर सामाजिक अब पोलिटिकल्ली अब प्रोफेसनली हिसाबमा चाहिँ हामी महिलाले जति दिनुपर्ने समय, जति गर्नुपर्ने काम छ त्यसलाई चाहिँ हाम्रो परम्परागत हिसाबले चाहिँ हामी त्यसलाई दिन नसक्या जस्तो कि महिला हो घरकै काम गर्नुपर्ने हुन्छ। विदेशमा श्रमका लागि बाहिरिने संख्यासँगै रेमिटेन्स भित्रिने क्रमले नेपाली परिवारको आयस्तामा केही सुधार पक्कै देखिएको छ। जनगणनाले काम गर्न विदेशिने महिलाको संख्या 3,90,000ले बढेको देखाएको छ, जसले अर्थोपार्जनमा परनिर्भरताका साथै महिलाले देशभित्रै पर्याप्त रोजगारीको अवसर पाउन नसकेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ किरण अधिकारी र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। पछिल्लो 10 वर्षमा महिलाको सामाजिक र आर्थिक अवस्थामा कस्तो परिवर्तन पाउनु भएको छ? चुलो चौकोमा मात्रै सीमित थियो भने अहिले महिलाहरू लोकसेवा आयोगमा, शिक्षा सेवा आयोगमा, निजामती क्षेत्रमा, त्यो पुलिस सेना प्रहरीमा समान सहभागिताको निम्ति महिलाहरू कम्मर कसेर अगाडि बढेको देखिन्छ। जबदेखि शिक्षादेखि स्वास्थ्य यो कुराहरूमा चाहिँ धेरै परिवर्तन आउनु भएको छ। महिलाहरू समाजले हामीलाई हेर्नुपर्ने डिस्ट्रिक्ट पहिलाभन्दा फरक छ। महिलाहरूलाई दिनुपर्ने जुन सुविधा छ त्यसमा अझ बढी मात्रामा दिएर उनीहरूलाई पनि प्रोत्साहित गरोस्। जस्तो थियो त्यो 10 वर्ष अगाडि त्योभन्दा त नि त्यस्तै छ। महिलाहरू चाहिँ आफूमा इन्डिपेन्डेन्ट भएका छन्। महिलाहरू पहिला 10 वर्ष पहिला कहाँ निस्किन्थ्यो मान्छेहरू, अहिले सबै निस्किरहेछ। महिलाहरू सचेत हुनुभएको छ, आफ्नो आवाजहरू बुलन्द रूपमा उठाउनु भएको छ। सबै अब शिक्षित भइसक्नु भयो। अफिसमा नोकरी गर्न हो, विदेशमा पनि नोकरी गरिराखेका छ। डाक्टर, नर्सेसहरू, प्यारामेडिक्सहरू पनि अगाडि बढ्नु भएको छ। 753वटै स्थानीय तहमा महिला प्रमुख अथवा उपप्रमुखको भूमिकामा चाहिँ महिलालाई देख्न पाइएको छ। बैठकहरू
अनि यस्तो आमा समूहहरू राखेका छौँ। अनि एक दिन भए पनि हामी महिलाहरू सबै जम्मा हुन्छौँ। राजनीतितिर पनि लागेकै छन्। सामाजिक कुराहरूमा धेरै अगाडि बढिसक्नु भएको छ। आर्थिक अवस्था सामाजिक अवस्थामा पनि अगाडि नै छन्। पढ्नहरू जागिरी पनि गर्न पाएको छन्। घर जग्गाको स्वामित्वमा पनि धेरै जसो महिलाहरूकै छ। महिलाहरूले सिपमूलक तालिमहरू सिकेर पनि धेरै अगाडि बढेको देखिन्छ। श्रीमानहरूको आशमा चाहिँ भरमा चाहिँ बस्नु पर्थ्यो भने अहिले चाहिँ आर्थिक अवस्थामा आफै चाहिँ आत्मनिर्भर भएको छ। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै आज काठमाडौँमा प्रदर्शन भएको छ। बृहत नागरिक आन्दोलनले समेत सङ्घर्षमा एकबद्धता जनाएको छ। सचेत पहिचानवादी सङ्घर्ष समिति, किरात थाकथुङ, चुम्लुङ, काठमाडौँ लगायत पहिचानवादी संस्थाहरूले कोशी प्रदेशको नाम फेर्न माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले आफूहरूका माग चाँडोभन्दा चाँडो सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्। तामाकोशी 5औं जलविद्युत आयोजनाको सिभिल र हाइड्रो मेकानिकल संरचना निर्माणका लागि चिनिया कम्पनी सिनो हाइड्रोको आर्थिक प्रस्ताव रद्द भएको छ। दोलखामा निर्माण हुने 79.4 मेगावाट क्षमताको परियोजनाको गत फागुन 16 गते खोलिएको प्राविधिक प्रस्तावमा चिनिया कम्पनी सिनो हाइड्रोले कम लागत कबुल गरेको थियो, तर लागतभन्दा बढी दर रेटमा कबुल गरेको भन्दै आर्थिक प्रस्ताव मूल्याङ्कन कमिटीले सिनो हाइड्रोको प्रस्ताव रद्द गरेको हो। सिनोको प्रस्ताव रद्द भएसँगै पुनः बोलपत्र आह्वान भएको छ। आयोजना निर्माणका लागि 18 अर्ब 50 करोड लाग्ने अनुमान गरिएको छ। 15औं संस्करणको मानव संसाधन भेला तथा प्रशिक्षण सम्पन्न भएको छ। काठमाडौँमा 2 दिनसम्म चलेको भेलामा सञ्चार, ब्याङ्किङ, हस्पिटालिटी, शैक्षिक, उद्योग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासहित 50 भन्दा बढी प्रतिष्ठानका मानव संसाधन अधिकृतहरूको सहभागिता थियो। सहभागीहरूलाई विभिन्न 10 वटा सत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रशिक्षकले जनशक्ति परिचालन तथा व्यवस्थापनका बारेमा प्रशिक्षण दिएका थिए। सोही अवसरमा वर्षभरिमा उत्कृष्ट कार्य सम्पादन गर्ने व्यक्ति तथा संस्थाहरूलाई 7 विधामा विभाजन गरी सम्मान गरिएको थियो। खेलकूद समाचार प्रायोजक लक्ष्मी स्टील, नेपालमै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले प्रधानमन्त्री 3 नेसन्स कपको उपाधि जितेको छ। प्रतिस्पर्धात्मक फाइनलमा पाहुना टोली लाओसलाई नेपालले 2-1ले पराजित गर्यो। 9000 भन्दा बढी दर्शक उपस्थित त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल पुनरागमन जित हात पार्न सफल भएको हो। सुरुवाती 16औं मिनेटसम्म नेपाल र लाओस दुवैले राम्रो अवसर सृजना गर्न सकेका थिएनन्। 17औं मिनेटमा पाहुना टोलीले अग्रता बनायो। बोन कोङले दिएको पास डिफ्लेक्ट हुँदै आएपछि फोन्साक सिसामाथले उत्कृष्ट फिनिस गरे। नवीन लामाको फ्री किकमा सनी श्रेष्ठले गरेको प्रयास गोलरक्षक छेसाभातले रोकेपछि 21औं मिनेटमा नेपालले बराबरीको अवसर गुमाएको थियो। त्यसको 2 मिनेटपछि आयुष खलानले खेल बराबरी गरे। एरिक विष्टले निकालेको पासमा आयुषले डिबक्स भित्रबाट गरेको प्रहार गोल भएको हो। त्यसको 4 मिनेटपछि आयुषले अग्रता बनाउने मौका खेर फालेका थिए। मनिष डागीले लाओसका 3 खेलाडीलाई बिट गर्दै नवीन लामालाई कटब्याक उपलब्ध गराएका थिए, तर नवीनले उपलब्ध गराएको सहज बल आयुषले फितलो प्रहार गरेपछि गोल भएन। दोस्रो हाफमा नेपालले आक्रामक खेल प्रदर्शन गर्यो। 55औं मिनेटमा मनिषको क्रसमा दिपकराज सिंह ठकुरी र आयुष खलानबीच तालमेल नमिल्दा गोल हुन सकेन। 61औं मिनेटमा नवीनको क्रसमा आयुषको हेडर बाहिरिँदा नेपालले सुनौलो अवसर खेर फाल्यो। परिवर्तित खेलाडी निशान खड्काले 69औं मिनेटमा प्रहार गरेको फ्री किक बारमा लागेपछि नेपालले अग्रता बनाउन सकेन। 74औं मिनेटमा अञ्जन विष्टको प्रहार रिबाउन्डमा फर्कदा मनिषले पोस्टको दिशा दिए पनि रेफ्रीले अफसाइड घोषित गरेका थिए। 87औं मिनेटमा मनिषको गोलमा नेपालले अग्रता बनायो। अञ्जन विष्टको पासमा मनिषले पेनाल्टी क्षेत्रभित्रबाट गरेको सशक्त प्रहार गोल भएको हो। इन्फाले आयोजना गरेको 3 नेसन्स कपमा नेपाल र लाओससँगै भुटान सहभागी भएका थिए। आयुष खलान प्रधानमन्त्री 3 नेसन्स कपको सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। उनले फाइनलमा महत्त्वपूर्ण 1 गोल गरेका थिए। प्रतियोगिताका 3वटै खेलमा आयुष प्रशिक्षकको पहिलो रोजाइमा परे। सर्वोत्कृष्ट चुनिएका आयुषले $500 हात पारे। यस्तै फाइनल खेलमा निर्णायक गोल गरेका मनिष डाँगी प्लेयर अफ द फाइनल बने। मनिषले $250 हात पारे।
पहिलो चरणको महिला ओलम्पिक फुटबल एसियाली छनौटका लागि नेपालले टिम घोषणा गरेको छ। मुख्य प्रशिक्षक अनन्त थापाले आज एन्जेला तुम्बा पुसुब्बाको कप्तानीमा 22 जना खेलाडीको नाम सार्वजनिक गरेका हुन्। डिफेन्डर सृजना चेम्जोङले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाउँदा पूजा राणाले पुनरागमन गरेकी छन्। उनी चोटका कारण टिम बाहिर थिएन्। मुख्य डिफेन्डर गीता राणा र फरवार्ड प्रीति राई भने चोटकै कारण ओलम्पिक छनौट गुमाउने सूचीमा छन्। छनौट भएका अन्य खेलाडीमा गोलकिपरमा एन्जेला सहित अञ्जना राणा मगर र उसाना छन्। डिफेन्डरमा समीक्षा घिमिरे, हिराकुमारी भुजेल, अमृता जैसी, विमला विक र निशा थोकर छन्। मिडफिल्ड रेणुका नगरकोटी, विमला चौधरी, सरू लिम्बू, दिपा शाही, सविता राणा मगर, अनिता बस्नेत र अनिता केसीले सम्हाल्नेछन्। अस्मिता कार्की, रेखा पौडेल, सावित्रा भण्डारी, रश्मि घिसिङ र निर्मला विक अग्रपङ्क्तिमा छन्। नेपालले घरेलु मैदानमा पहिलो खेल आगामी चैत्र 22 गते खेल्दैछ। त्यस्तै दोस्रो खेल 25 गते खेल्ने तालिका छ। दुवै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। जित हात पार्ने टिम दोस्रो चरणका लागि छनौट हुनेछ। इराकका अहमद नासरका लागि फुटबल सबै थोक थियो। शीर्ष डिभिजनको क्लबमा आबद्ध अहमदले आफ्नो फुटबल करियरलाई लिएर सबै सपना देखेका थिए। उनको लक्ष्य थियो उत्कृष्ट स्ट्राइकर बन्ने, तर उनको करियर फुटबलबाट पारा बास्केटबल खेलाडीमा परिणत भयो। सन् 2007 इराकी प्रिमियर लिगको सिजन सुरु हुने लागेको थियो। अहमद र उनका टिममेट इहाब करिम नयाँ फुटबल बुट किन्न बगदादको एक पसलमा गए, तर दुवैजनाले नयाँ बुट लगाएर फुटबल खेल्न कहिल्यै पाएनन्। सिजनमा उत्कृष्ट प्रदर्शन गर्ने योजना बुनेका टिममेट केही बेरमै सधैँका लागि छुट्टिए। उनीहरू सामान किन्न गएको ठाउँमा ठूलो बम विस्फोट भयो। अहमदले आफ्ना दुवै खुट्टा र साथी करिमलाई गुमाए। त्यो घटनाले अहमदको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदियो। सन् 2003मा तत्कालीन इराकी राष्ट्रपति सद्दाम हुसेनलाई सत्ताच्युत गर्ने र त्यहाँ रहेका भनिएका आम विनाशकारी हतियार नष्ट गर्ने उद्देश्यका साथ अमेरिकाले आक्रमण सुरु गरेको थियो, जसका कारण राजधानी बगदाद लगायत धेरै सहर तहस नहस भए। स्यान्डविच खान रोकिएका अहमद र करिम बम विस्फोटमा परेका थिए। इराकीहरूले अहिलेसम्म त्यति बेलाको विध्वंसको असर भोगिरहेका छन्। 2007मा हिंसा उच्चतम बिन्दुमा पुग्दा महिनामा ज्यान गुमाउनेको संख्या 3000 सम्म पुगेको तथ्याङ्क छ। त्यही हिंसात्मक समयको एक पीडित अहमद हुन्। उनी जस्ता धेरै युवाले ज्यान गुमाए। हजारौंको संख्यामा इराकीले देश छोडे। कयौं युवा जात र धर्मका नाममा भएको हिंसाको शिकार बने। अकल्पनीय घटनाको साक्षी बनेका अहमद महिनौसम्म घरबाट बाहिर निस्किएनन्, साथीहरूलाई भेट्न सकेनन्। व्यावसायिक फुटबल खेलाडी बन्ने उद्देश्य राखेका अहमदको मिल्ने साथीसँगै आफ्नो सपनाको पनि अवसान भयो, तर उनी भित्र रहेको एथलिट भने जीवितै थियो। सोही कारण इराक फुटबल संघका पूर्व अध्यक्षको प्रेरणामा अहमदले 2009मा पारा बास्केटबल खेल्न सुरु गरे। अहिले पनि उनी राम्रोसँग हिन्डुल गर्न सक्दैनन्, तर बास्केटबल अभ्यास छुटाउँदैनन्। खुट्टा गुमाउनुभन्दा बढी पीडा साथी गुमाउनुमा छ उनलाई। त्यसैले अहमद बम विस्फोट भएको स्थानमा 16 वर्षसम्म गएनन्। अल सेन्ना क्लबबाट फुटबल खेल्ने अहमद हिजो आज खुसी छन्, किनकि आगामी जुनमा हुने व्हीलचेयर बास्केटबल विश्व च्याम्पियन खेल्ने इराकी टिममा सबै धर्मका खेलाडी छन्। आफूले पहिले खेल्ने गरेको फुटबल मैदानमा पुग्दा उनलाई जुरुक्कै उठेर सट प्रहार गरौं जस्तो लाग्छ। परिस्थितिको कठोर प्रहारबाट पनि हिम्मत नहारेका अहमद भन्छन्, सारा दुःखलाई बिर्सिएर अघि बढ्नु नै जीवन हो। काजाकिस्तानकी एलिना रिवाकिना मायामी ओपन टेनिसको फाइनल प्रवेश गरेकी छिन्। दोस्रो वरियताकी रिवाकिनाले अमेरिकी जेसिका पिगुलालाई 2 सेटमा पराजित गरिन्। फ्लोरिडामा सम्पन्न खेलमा रिवाकिनाले 7-6 र 6-4 को जित हात पारेकी हुन्। निकै प्रतिस्पर्धात्मक बनेको पहिलो सेट उनले ट्राइब्रेकरमा 7-3ले आफ्नो बनाएकी थिइन्। रिवाकिनाले तेस्रो वरियता प्राप्त पिगुला विरुद्ध जित निकाल्न 1 घण्टा 51 मिनट खर्चिन्। उनको यो लगातार 13औं जित हो। रिवाकिनाले फाइनलमा चेक रिपब्लिककी पेट्रा क्विटोभा र रोमानियाकी सोराना क्रिस्टया बीचको विजेतासँग खेल्नेछन्। रिवाकिनाले एरेना सबालेन्कालाई हराउँदै अघिल्लो महिना क्यालिफोर्नियामा इन्डियन वेल्सको उपाधि जितेकी थिइन्। मायामीको उपाधि जिते रिवाकिना सनसाइन डबल गर्ने 5औं महिला खेलाडीको रेकर्ड राख्न सफल हुनेछन्। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम।